नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकमा जताततै बेथिति छ, अनियमितताले ज्वरो गाडेको छ, भ्रष्टाचार फैलिरहेको छ। यो कुनै आरोप होइन, तथ्य हो। स्वयं राज्यको जिम्मेवार अङ्क महालेखा परीक्षकको प्रतिवेदनले नै राज्य संयन्त्रका बेथितिको विकृत अनुहार उजागर गरेको छ। यस्तो भ्रष्टाचारजन्य गतिविधिलाई नियन्त्रण गर्न कानुन छ, अख्तियारी पाएका निकायहरू छन्, तर ती निकायहरूको काम प्रभावकारी हुन सकिरहेको छैन। भ्रष्टाचारका ठुलठुला मुद्दामा अभियुक्तहरूले सफाई पाउने क्रम अचाक्ली बढेको छ। एक त अख्तियार, सम्पत्ति शुद्धिकरण लगायतका निकायहरू ठुला माछा मार्न हात हाल्ने हिम्मत नै गर्दैनन्। कसै उप मुद्दा चलाए पनि अभियुक्त छुट्छन्। अख्तियारले लगाएका मुद्दामा त अधिकांशले सफाई पाउने गरेका छन्। नक्कली शैक्षिक योग्यता प्रमाणपत्र र सानातिना बिगो भएका थोरै मुद्दामा मात्रै अभियुक्तहरूको विरुद्ध फैसला हुने गरेको छ। कुनै एउटा घटना विशेषमा अनुसन्धान पक्ष फितलो हुन सक्छ, कुनै मुद्दामा दाबी नपुग्ने हुन सक्छ। त्यस्तै केहीमा निरपराध विरुद्ध पनि मुद्दा चलेको हुन सक्छ, तर आम तवरमा अभियुक्तहरूले छुटकारा पाउनु स्वाभाविक हुनै सक्दैन। यो समीक्षाको विषय पनि यति बेला बनिरहेको छ। न्याय निरूपण गर्ने निकाय तथा न्याय परिषद समेतले यस्ता विषयमा विमर्श गर्न अत्यावश्यक छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। भारतको 3 दिने भ्रमण पूरा गरी माओवादी अध्यक्ष प्रचण्ड स्वदेश फिर्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नभए पनि भ्रमण फलदायी रहेको टिप्पणी। तिलोत्तमा नगरपालिकामा कांग्रेस र एमालेको विवाद चर्कियो। विषयगत समिति गठन र नेतृत्वको भागवण्टा नमिल्दा बैठक स्थल तनावग्रस्त। भ्रष्टाचारका मुद्दामा आरोपीले धमाधम सफाई पाउँदै ठूला अनियमितताका दोषीले उन्मुक्ति पाउँदा सामान्य घटनाका दोषी मात्र कारबाहीको दायरामा। अदालतलाई मात्र दिएर नि पुग्दैन, दोष अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्र दिएर पनि पुग्दैन। विलासिताका वस्तुमा कडाई गर्ने सरकारको निर्णयलाई निरन्तरता। विदेशी मुद्राको सञ्चित जोगाउने नीति रहेको उल्लेख। मुलुकको कुल विदेशी विनिमय सञ्चित 1176 अरब 84 करोडमा झरेको छ। र गर्मी बढेसँगै चीनका सर्वसाधारण समस्यामा सरकारद्वारा अवस्था गम्भीर बनेको जनाउ। तापक्रम बढेकोले सतर्क रहन सुझाव। हामी निरन्तर न्यूजमा छौं। माओवादी अध्यक्ष पुष्पकमल दाहाल भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट नगरी स्वदेश फर्किएका छन्। चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरको भ्रमण लगत्तै दाहालको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। सत्तासीन भारतीय जनता पार्टी भाजपाको मुख्यालय पुगेर उनले पार्टीगत सम्बोधनलाई बलियो बनाउने चेष्टा गरेका छन्। एक रिपोर्ट। 3 दिने भारत भ्रमण सकेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल आइतबार साँझ काठमाडौँ आइपुगेका हुन्। अध्यक्ष दाहालको भ्रमणलाई माओवादीले अत्यन्त महत्वपूर्ण रूपमा लिएको छ। यसबाट माओवादी र भाजपा बीच पार्टीगत सम्बन्ध स्थापित भएको तर्क गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुन नसकेको भेटले पूर्व प्रधानमन्त्री दाहालको भ्रमणलाई खल्लो बनाइदिएको छ। 3 दिन अघि भारत प्रस्थान गर्दा मोदीसँग भेटवार्ता हुने बताइएको थियो। आइतबार बिहानसम्म पनि मोदीसँग भेटघाट हुने जानकारी गराइएको थियो, तर अन्तिममा भारतीय प्रधानमन्त्री मोदीसँग उनको भेटवार्ताको मौका मिलेन। अध्यक्ष दाहाल आइतबार बिहान भाजपाको मुख्यालय पुगेका थिए। त्यहाँ दाहाल र भाजपा अध्यक्ष जेपी जड्डाबीच भेटवार्ता भएको थियो। दाहाल भाजपा अध्यक्षकै निमन्त्रणामा भारत गएका हुन्। भाजपा कार्यालयमा दाहालको विशेष स्वागत गरिएको थियो।
नेपालमा एकमात्र दलको स्थिर सरकार बन्न नसकेको अवस्थामा दाहाललाई पनि भारतीय सत्तासीन दल भाजपाले विश्वासमा लिन खोजेको कूटनीतिक विश्लेषण गरिएको छ। यता दाहालले पनि ढुलमुले र अस्थिर छविलाई गतिशील र विश्वसनीय बनाउने रणनीतिक प्रयास गर्दै आएका छन्। दाहालले भारतमा रहँदा विदेश मन्त्री एस जयशंकर, प्रधानमन्त्रीका विश्वासपात्र एवं राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, भाजपाका विदेश विभाग प्रमुख विजय चौथैवाले लगायतसँग भेट भएको थियो। दाहालले नेपाल भारत सम्बन्धबारे एक सेमिनारलाई शनिबार सम्बोधन गरेका थिए। त्यसक्रममा दाहालले इतिहासले छोडेका केही मुद्दा असल मनसायले सुल्झाउनु पर्ने बताएका थिए। नेपाललाई थप हवाई मार्ग दिनुपर्नेदेखि ऊर्जा क्षेत्रमा सहकार्यको आवश्यकतामा पनि पूर्व प्रधानमन्त्री दाहालले जोड दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। राष्ट्रपति विद्या भण्डारीले जनतालाई पाएक पर्ने स्थानीय स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित सबै पक्षले ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति भण्डारीले सामान्य रोगहरूको उपचारका लागि ठूला शहर, राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई सहज हुने स्थानमा स्वास्थ्य सेवाको आवश्यक व्यवस्था मिलाउन आग्रह गरे। आइतबार काठमाडौँमा आयोजित चिकित्सा शास्त्र अध्ययन संस्थानको स्वर्ण जयन्ती समारोहमा बोल्दै मेडिकल शिक्षा र स्वास्थ्य सेवालाई जनताको आकांक्षा अनुसार व्यवस्था गर्न स्वदेशमा मेडिकल शिक्षाको प्रवर्धन गर्न अति आवश्यक रहेको बताए। मेडिकल शिक्षाको विस्तारका बारेमा चर्चा गर्दा हामीले सबै प्रदेश, भूगोल र क्षेत्रहरूमा शिक्षा र सेवाको अवसरलाई विकेन्द्रित गर्नु अति आवश्यक छ। रोगहरूको उपचार गर्न ठूला शहर, राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई पाएक पर्ने स्थानमै आधारभूत तथा विशेषज्ञ स्वास्थ्य सेवा सहज बनाउन हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। सो अवसरमा विशिष्टीकृत स्वास्थ्य सेवाका लागि चिकित्सा शिक्षा अध्ययन संस्थानको प्रयास, तयारी र योजनाको प्रशंसा गरे। गृहमन्त्री बालकृष्ण खाडले भृकुटी मण्डपस्थित राष्ट्रिय अपाङ्ग कोष र समाज कल्याण परिषदको गोदाममा भएको आगलागीको अवलोकन गरेका छन्। गृहमन्त्री खाडले परिषदलाई चाँडै सरकारले सामग्रीहरू हस्तान्तरण गर्ने बताए। कसरी आगो लाग्यो भन्ने बारेमा वास्तविकता पत्ता लगाई राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको माध्यमबाट परिषदलाई जलेका सामग्रीहरू दिने बताए। गत बिहीबार समाज कल्याण परिषदको गोदाम घर र राष्ट्रिय अपाङ्ग कोषको कृत्रिम मानव अङ्गहरू राखिएको गोदाम घरमा आगलागी भएको थियो। नवनिर्वाचित उपसभामुख पुष्पा भुसाल गौतमले उपसभामुखको पदभार ग्रहण गरेकी छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि पदभार ग्रहण गरेकी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा सभामुख अग्निप्रसाद सापकोटाले भुसाललाई शपथ ग्रहण गराए। उनले संविधान कार्यान्वयन गर्दा संविधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिका इमानदारीका साथ निर्वाह गर्ने प्रतिबद्धता जनाए। संविधान कार्यान्वयन गर्दा संविधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिका म मेरो इमानदारीपूर्वक मेरो आफ्नो काम कारबाही अगाडि बढाउनेछु र सदनलाई पनि अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि मलाई लाग्छ 3 महिना 4 महिना जति समय छ त्यो समय मेरो लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। भुसाल गत शुक्रबार नेकपा एमालेकी सांसद विद्या भट्टराईलाई पराजित गर्दै गठबन्धनको तर्फबाट उपसभामुखमा निर्वाचित भएकी हुन्। हामी निरन्तर न्यूजमा छौं। ट्रान्सपरेन्सी इन्टरनेशनल लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा भ्रष्टाचारको ग्राफ बढिरहेको देखाउँदै आएका छन्। भ्रष्टाचार न्यूनीकरणका लागि नेपालमा संस्थाहरू नभएका होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने निकाय हो। जस्तै भ्रष्टाचारका मुद्दा चलाउँछ, तर पछिल्ला दिनहरूमा भ्रष्टाचारका मुद्दामा आरोपीहरूले धमाधम सफाई पाइरहेका छन्। यो प्रवृत्तिबाट मुलुकमा भ्रष्टाचार नियन्त्रण अपेक्षाभन्दा बाहिर हुँदै गएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्षको अन्तिम महिना असार 24 गतेसम्मको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विवरण हेर्दा गत वर्षभन्दा यस वर्ष भ्रष्टाचारजन्य गतिविधि बढेको देखिन्छ। यस्तो छ यस वर्ष भ्रष्टाचारको अवस्था। यस आर्थिक वर्षमा मात्र 14,584 वटा भ्रष्टाचार सम्बन्धी उजुरी परे।
गत वर्षबाट सरी आएका उजुरीलाई समेत जोड्ने हो भने जम्मा उजुरी संख्या 22,677 छ। यस आर्थिक वर्षमा भ्रष्टाचारका गतिविधिमा संलग्न 38 जना रंगे हात पक्राउ परे भने 24 जना विरुद्ध रंगे हात कारबाही गरिएको छ। उजुरी परेका मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस आर्थिक वर्षको हालसम्म 515 जना विरुद्ध 106 मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। हामीले दायर गरेका मुद्दाहरूको विषयमा एउटा अध्ययन पनि गराएका थियौँ। हामीले स्वतन्त्र अध्ययन पनि गराएका थियौँ। हाम्रो त्यो अध्ययनको फाइन्डिङ्स के आयो भनेदेखि एउटै मुद्दामा तपाईको 20-22 चोटि चाहिँ पेशीहरू तोकिने हैन, अनि तर आदेश चाहिँ 3-4 चोटि मात्रै हुने त्यसमा हैन, त्यो भन्दा बीचमा हटाउने, हेर्न नभ्याउने अथवा हेर्न नमिल्ने लगायतका इस्युहरू त्यो बीचमा पर्दा रहेछन्। अभियुक्तहरू भट्टाभट उम्किँदै भ्रष्टाचार सम्बन्धी उजुरी र मुद्दा बढे पनि भ्रष्टाचारका अभियुक्तहरू भने कारबाहीको दायरामा आउनुको साटो उन्मुक्ति पाइरहेका छन्। विशेष अदालतमा दर्ता मुद्दाको फेसी र फैसलाको अवस्था विश्लेषण गर्दा आर्थिक र राजनैतिक शक्ति बढी भएकाहरूले सफाई पाइरहेको देखिन्छ। सामान्य रूपमा हेर्दा पनि सानातिना घटनासँग जोडिएका मुद्दामा मात्र अत्यन्त न्यून मात्रामा कसुरदार ठहर गरेको देखिन्छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र उनको नेतृत्वमा गएको फागुन 23 गते यता गरेको फैसलाको अवस्था मात्रै हेर्ने हो भने पनि अभियुक्तलाई दिइएको सफाईको ग्राफ यस्तो छ। फागुन 23 यता 240 भन्दा बढी मुद्दामाथि फैसला, जसमध्ये 216 वटा मुद्दामा अभियुक्तहरूलाई निर्दोष साबित। यसै अवधिमा जम्मा 24 मुद्दामा मात्र भ्रष्टाचार अभियुक्तमाथि कसुर ठहर। अख्तियार दुरुपयोग अनुसन्धानलाई पूर्ण रूपमा सुधार गर्नुपर्ने अवस्था छ भने न्यायपालिकाको शुद्धिकरण पनि अनिवार्य तत्त्वको रूपमा रहेको छ। त्यसले गर्दा दोष अदालतलाई मात्र दिएर नि पुग्दैन, दोष अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्र दिएर पनि पुग्दैन। यो दुईटैको राम्रोसित अध्ययन गरेर चाहिँ त्यसको कमी कमजोरी पत्ता नलगाएसम्म यो अवस्था यस्तै नै रहन्छ। भ्रष्टाचारका मुद्दा मध्ये जम्मा 11% मात्र अभियुक्त दोषी ठहर भएको देखिन्छ। 89% अभियुक्तले उन्मुक्ति पाएका छन्। अभियुक्तले भट्टाभट सफाई पाइरहेको प्रति भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरूले चासो देखाएका छन्। मुलुकलाई भ्रष्टाचारले थिलो थिलो बनाएको छ। विकास निर्माणका कामदेखि सार्वजनिक सेवा समेतमा अनियमितताले जरो गाडेको छ। यसबाट सर्वसाधारण पनि आक्रोशित छन्। यो अख्तियारवालाले भ्रष्टाचार गरिरहेछ मिलोमतोमा। अब ठुला बडाहरू नेताहरू होइन, त्यस्तै न्यायाधीश ठुला ठुला पदको उनीहरूलाई केही लाग्दैन। आफ्नो प्यानलका मान्छेहरू बनाएका छन्, त्यहाँनिर एउटा चाहिँ ग्रुपिजम गरेका छन्, त्यहाँनिर आफूले मिलमित गरेका छन्, त्यहाँनिर पुरा भ्रष्टाचारको आइरहन्छ। सबै त यो देशको नेताहरूकै कमजोरी होला नि। नेपालमा चाहिँ एउटा के नराम्रो भने सजाय चाहिँ नदिने। सुशासनको प्रमुख आधार नै भ्रष्टाचार न्यूनीकरण हो, तर नेपालमा न्यायालयभित्रको बेथितिका खबरहरू बारम्बार आइरहेका छन्। राजनीतिक र आर्थिक शक्तिको आडमा हुने सेटिङले पनि निरन्तरता पाइरहेकै छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको भनिए पनि राज्यका सबै अङ्गले सुशासनतर्फ पाइला चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिलसेना, काठमाडौँ। सरकारले विलासिताका वस्तुको आयातमा झनै कडाई गरेको छ। विदेशी मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलनमा चाप परेकोले यस्तो कडाई गरिएको हो। सरकारले यसअघि वैशाख 13 मा विभिन्न 10 वस्तुको आयातमा बन्देज लगाउने निर्णय गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सो बन्देजलाई आगामी भदौ 14 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। एक रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयातमा रोक लगाएका 10 वस्तुको प्रतिबन्धलाई थप कडाई सहित निरन्तरता दिएको छ। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर वैशाखमा लगाइएको प्रतिबन्धलाई भदौ 14 गतेसम्मका लागि निरन्तरता दिएको हो। सरकारले तयारी मदिरा, महँगा कार, 250 सीसी भन्दा बढीका मोटरसाइकल, सुर्ती, टेलिभिजन, $600 भन्दा बढी मूल्यका मोबाइल फोन लगायतका विलासी वस्तुमा कडाई गरेको हो। वैदेशिक मुद्राको जुन माल वस्तुहरूमा बढी चाहिँ लगानी हुन्छ ती माल वस्तुहरू पहिचान गरेर नै
अहिले सरकारले चाहिँ ती मालवस्तुहरू नेपालमा पैठारी गर्नलाई प्रतिबन्ध लगाएको अवस्था हो। जब हामी उपभोगको लागि भनेर ल्याउने महँगा मालवस्तुहरू विदेशमा पनि अहिले चाहिँ यो विभिन्न कारणले मूल्य वृद्धि भएकोले चाहिँ बढी मूल्य तिरेर ल्याउनु पर्ने हुन्छ। आर्थिक वर्ष 2077-78 मा मुलुकसँग कुल विनिमय सञ्चिति 14 खर्ब 84 करोड रहेकोमा चालु आर्थिक वर्षका 11 महिना सकिदा यो 11 खर्ब 76 अर्ब 84 करोडमा झरेको छ। नेपाल राष्ट्र बैंकले गत पुस महिनामा 50 वटा वस्तुहरूको आयातमा कडाई गर्दै एलसी खोल्दा 100% मार्जिन राख्ने व्यवस्था गरेको थियो। त्यसको प्रभाव विलासी वस्तुको आयातमा परे पनि अपेक्षा अनुसार नतिजा आएको छैन। 11 महिनाको आयातलाई आधार मान्दा हाल रहेको विदेशी विनिमय सञ्चिति 7.53 महिनाको वस्तु आयात धान्न पर्याप्त रहेको समेत राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2077-78 को असार मसान्तमा मुलुकसँग कुल विदेशी विनिमय सञ्चिति रु 1401 अरब 84 करोड रहेकोमा आर्थिक वर्ष 78-79 को पहिलो 11 महिना जेठ महिनासम्ममा आइपुग्दा मुलुकको कुल विदेशी विनिमय सञ्चिति 1176 अरब 84 करोडमा झरेको छ। सरकारले विलासी वस्तुको आयात नियन्त्रण गर्ने भने पनि अझै पनि थुप्रै वस्तुलाई कडाई गरिएको छैन। चकलेट, च्युइगम, अत्तर, श्रृंगारका सामग्री, स्याम्पू, कपालमा लगाइने तेल जस्ता वस्तु अझै निर्बाध आयात भइरहँदा केही वस्तुहरू मात्र प्रतिबन्ध भएको भन्दै असन्तुष्टिका स्वरहरू उठ्ने गरेका छन्। धातुका गहना लगायतका वस्तु समेत ठूलो मात्रामा आयात भएकाले वास्तविक आयात नियन्त्रणका लागि सबै वस्तुलाई समान नीति लिन आवश्यक छ। अन्यथा सहजै आयात हुने वस्तुले समेत विदेशी मुद्राको सञ्चिति घटाइरहने जोखिम कायमै रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुलीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ति आएको आरोप लगाएका छन्। महासचिव पोखरेलले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेल सत्तारूढ गठबन्धनले निम्ति आएको आरोप लगाएका हुन्। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षालाई सम्बोधन गर्ने काम गठबन्धन सरकारद्वारा सम्भव नभएको जिकिर समेत गरेका छन्। महासचिव पोखरेलले मुलुकमा राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेकोले आगामी सङ्घ र प्रदेशसभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको बताए। गठबन्धनले नीतिगत विचलन, स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेललाई निम्ति आएको छ। यो मुलुकको स्वाधीनता र स्वाभिमानका लागि, विकास र समृद्धिका लागि र परिवर्तनकारी आकांक्षाका लागि चाहिँ बाधक छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। महासचिव पोखरेलले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको आपराधिक गतिविधिलाई रोक्न खोज्दा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने प्रयास भइरहेको दावी समेत गरेका छन्। मिश्रित निर्वाचन प्रणालीलाई देखाएर दलहरू यति बेला गठबन्धनको परिपाटीमा रमाइरहेका छन्। निर्वाचनदेखि सरकारमा जाने काममा समेत दलहरूबीच गठबन्धन हुने गरेको छ। तर सहजताका लागि गरिने गठबन्धनको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको प्रष्टै देखिन्छ। सरकारको प्राथमिकतामा जनताका काम भन्दा पनि गठबन्धन पर्ने गर्दा यस्तो अवस्था आएको हो। एक रिपोर्ट। प्रत्येक राजनीतिक दलको आफ्नै सिद्धान्त, नीति तथा कार्यक्रमहरू र आफ्नै राजनीतिक कार्यदिशा र कार्यभारहरू हुन्छन्। तर राजनीतिक फाइदाका लागि दलहरूबीच गठबन्धन गर्ने प्रचलन छ। तर गठबन्धन गरेर सरकार बनाउँदा सरकार मात्रै चल्ने, तर कुनै पनि दलको सिद्धान्त अनुसार भने चल्न नसक्ने नियति नै बनेको छ। 2078 साल असार 28 मा सर्वोच्च अदालतको परामर्शबाट बनेको गठबन्धनको सरकारको कामलाई हेर्ने हो भने यो तथ्य पुष्टि हुन्छ। त्यसबेला सामाजिक आर्थिक रूपान्तरण, उच्च आर्थिक विकास, उत्पादनमुखी अर्थतन्त्र, महँगी नियन्त्रण र भ्रष्टाचारको छानबिन र कारबाहीका लागि अग्रसरता लिने सरकारका प्राथमिकतामा थिए। तर अहिले त्यो कार्यान्वयन भने हुन सकेको छैन। आफ्नै एजेन्डा मात्रै अगाडि लैजान पाइँदैन र सबैकोलाई समेटेर एउटा समष्टिगत रूपमा संश्लेषण गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले गठबन्धन भन्ने कुरा आफैमा सजिलो कुरो होइन। सबै विचारको प्रतिनिधित्वलाई मिलाउनु पर्यो। फरक फरक विचार हुन्छ। त्यसकारणले गठबन्धन चलाउने भने सजिलो नै होइन, रहरले चलाउने नै होइन, परिस्थिति समयले ल्याएको कुरा हो।
जनताको चासो उपेक्षा गर्ने क्रममा सरकारले नीति नियमको पनि मनपरी व्याख्या गर्ने गरेको छ। देउवा सरकारले हालसम्म 7 पटक मन्त्रीमण्डल फेरबदल गरिसकेको छ। यस्तै सरकारमा रहेका मन्त्रीहरू विभिन्न काण्डमा मुछिँदा समेत प्रधानमन्त्री निरीह बस्नुपर्ने अर्को बाध्यता छ। राजनीतिका जानकारहरू भने सिद्धान्तविहीन र निहित स्वार्थका लागि गठबन्धन बनेका कारण यो अवस्थाको सिर्जना भएको तर्क गर्छन्। यसको चाहिँ लङ टर्म इफेक्ट पर्छ। यसले संविधान पनि जाने डर भइरहेछ, हाम्रो सिस्टम पनि च्यालेन्जमा परेको छ। अब यसलाई यो गठबन्धनको संस्कृति जुन छ नि, यो पवित्र गठबन्धन भएन यो, किनभने अलिकति भए वैचारिक धरातल टेकेको गठबन्धन भएको भए हुन्थ्यो। यो एकदमै उत्तर ध्रुव र दक्षिणी ध्रुवको चाहिँ गठबन्धनले माओवादीलाई फाइदा भएको जस्तो देखिँदैछ। कङ्ग्रेस चाहिँ डिक्लाइन गर्दैछ विभिन्न कारणले। अब अहिले काङ्ग्रेसको नेताहरू यो कुरा पत्याउँदैनन्। तर पनि दलहरूको गठबन्धनप्रतिको मोह भने उस्तै छ। अहिले दलहरूमा गठबन्धन बनाउनै पर्ने मनोविज्ञान हाबी बनेको छ। कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सक्ने पोजिसन छैन। त्यो कारणले दलहरूको मनोविज्ञान एकले अर्कोसँग सहकार्य गर्ने, एकता गर्ने, सहयोग गर्ने त्यो मनोविज्ञानको साथ राजनीतिक दलहरू अगाडि बढेको अवस्था छ। र त्यो अवस्था भएको कारणले हामीले एकले अर्कोलाई सहयोग गरेरै, किनकि एकले अर्कोलाई सहयोग नगरिकन अगाडि जानै सकिन्न। दलहरूले नारा चर्को लगाए पनि व्यवहारमा भने गठबन्धनको सहायताले निर्वाचन आफ्नो पक्षमा पार्ने नीति अख्तियार गर्ने गरेका छन्। तर मुलुक र जनताका लागि राजनीति गरिरहेका दलहरूले यो शैली अपनाउनु सुखद अवस्था पनि होइन। स्वार्थको राजनीति छोडेर सिद्धान्तमा समेत अडिग हुने गरी दलहरूले काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एमाले र कांग्रेसको विवाद चर्किएको छ। नगरपालिकामा विभिन्न समितिहरूको गठन तथा नेतृत्वमा दुवै पक्षको सहमति नजुट्दा नगर परिषद सहज रूपमा बस्न सकेको छैन भने नगरको बजेट समेत पारित हुन सकेको छैन। आइतबार बसेको चौथो नगरसभा बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बैठक स्थगितपछि एमालेबाट निर्वाचित जनप्रतिनिधिले नाराबाजी गरेका थिए। एक रिपोर्ट। स्थानीय तहमा संविधानले प्रतिपक्ष र सत्तापक्षको परिकल्पना गरेको छैन, तर केही स्थानीय तहमा फरक दलबाट निर्वाचित जनप्रतिनिधिको रवैयाले भने केन्द्रीय राजनैतिक झल्को दिइरहेको छ। यसको पछिल्लो उदाहरण बनेको छ रूपन्देहीको तिलोत्तमा नगरपालिका। यस भिडियोमा हानाथाप गर्ने तिलोत्तमाका जनप्रतिनिधि हुन्। यसको नेतृत्व तिलोत्तमा नगरपालिकामा एमालेबाट दोस्रो कार्यकालका लागि निर्वाचित उपमेयर जागेश्वरी देवी चौधरीले गरेकी छिन्। अपशब्द प्रयोग गर्दै प्रशासकीय अधिकृतलाई उनले हप्की दप्की गर्दै गाली समेत गर्न थालिन्। यो झगडाको कारण भने ठूलो छैन। नगरका विषयगत समितिहरूको गठन तथा नेतृत्वका लागि भागबण्डा नमिल्दा यस्तो अवस्था आएको हो। न्यायिक समितिको नेतृत्व उपमेयरको अध्यक्षमा अन्य 2 सदस्य हुन्छन्। त्यही न्यायिक समितिमा एमालेले अध्यक्षसहित सबै सदस्य एमालेकै मात्रै हुनुपर्ने माग गरिरहेको छ भने कांग्रेसले 1 सदस्य मात्रै कांग्रेसलाई दिनुपर्ने अडानमा छ। 90 सदस्यीय जनप्रतिनिधि रहेको तिलोत्तमा नगरसभामा आइतबार 42 जनाको मात्रै हाजिरी भएपछि स्थगित भएको हो। स्थगित भएपछि उपमेयर सहित एमालेका जनप्रतिनिधिले हस्ताक्षर गर्न नपाएको भन्दै विरोधमा उत्रिएका थिए। तपाई एक्लै आदरणीय नगर प्रमुखज्यू, तपाई केही पनि नलिकन आफ्नो डायरी बाहेक तपाई जान सक्नुहुन्छ, तर टोटली फाइल पढ्नुपर्छ। हाम्रो नगर प्रमुखले बोकेर सँगसँगै प्रमुख प्रशासकीय अधिकारीलाई लान पाइँदैन।
आइतबार जस्तै शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको 12औं अधिवेशनको तेस्रो बैठकमा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको थियो। फ्लोरमा हस्ताक्षरका लागि लगिएको माइन्युट नै उपमेयरले कब्जा गरी प्रशासकीय अधिकृतलाई नदिएपछि नगर प्रमुख रामकृष्ण खाँड 3 घण्टा कुरेर स्टेजमै बस्नु परेको थियो। त्यसरी माइन्युट नै दिन र नगरसभालाई सहज बनाउन पटक पटक उपमेयर चौधरीलाई प्रशासकीय अधिकृतदेखि जनप्रतिनिधिहरूसम्मले फकाएका थिए। हस्ताक्षरको लागि पठाइएको माइन्युट नै उपमेयरले कब्जा गरेपछि पुनः अर्को माइन्युट बनाउँदा समेत गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको थियो। दोस्रो दिन पनि विवाद उस्तै रहेको छ। नगरसभामा सञ्चालन कार्यविधि 2074 को दफा 5(1) बमोजिमको गणपूरक संख्या नपुगेकोले सोही कार्यविधिको दफा 5(2) बमोजिम मिति 79 साल साउन 1 गते दिनको 1 बजे अर्को बैठक बस्ने गरी आजको बैठक स्थगित। यसरी नगरपालिकामा एमाले र कांग्रेसको द्वन्द्वले नगरका काम कारबाहीमा ठूलो असर पर्ने देखिएको छ। आज स्थगित बैठक भोलि बस्नेछ। उपमेयर सहित बहुमत सदस्य एमालेका भएपछि नगरपालिकामा विवादहरू देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। रामेछापको मन्थलीमा निर्माण भइरहेको फलफूल तथा तरकारी चिस्यान केन्द्र समयमा नै निर्माण सम्पन्न हुन नसक्दा किसान निराश भएका छन्। झण्डै 7.5 करोड लागतमा निर्माण थालिएको भण्डार प्रदेश र स्थानीय तहबीचको तानातानमा अलपत्र परेको हो। एक रिपोर्ट। रामेछापको मन्थली नगरपालिका 1 मा निर्माणाधीन तरकारी तथा फलफूल चिस्यान केन्द्र प्रदेश र स्थानीय तहको संयुक्त लगानीमा बन्न लागेको छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख गरी 7 करोड 10 लाखको बजेटमा यो चिस्यान केन्द्र निर्माण थालिएको थियो। निर्माण सम्पन्न गरिसक्नुपर्ने अवधि सकिसक्दा पनि सम्पन्न हुन सकेको छैन। आफूहरूले लगाएको तरकारी तथा फलफूल कुहिएर खेर नजाने आशामा बसेका किसान निराश बनेका छन्। चिस्यान केन्द्र बन्यो भन्ने आशले हामीले तरकारी उत्पादन बेसी गरेका थियौँ, तैपनि अहिले फेरि त्यो तरकारी कुहिरेको राख्न पाइएन। चिस्यान केन्द्र बनेको छ भनेको छ, त्यो चिस्यान केन्द्र राम्रोसँग सञ्चालन भइदिएको भएदेखि हाम्रो तरकारी वहाँ लगेर राख्न सक्थ्यौँ। प्रदेश सरकारको दायित्व बढिरहेकाले प्रदेशले जिम्मेवारी नदिएसम्म सञ्चालन गर्न नसकिने नगरपालिकाले जनाएको छ। सबै ठाउँमा सञ्चालन नभइसकेको अवस्था र हामी पनि अन्यत्र कसैले सञ्चालन गर्यो भने सञ्चालन गर्नका लागि म्यानेजरियल पार्टबाट कसरी जान्छौँ भनेर यसको खोजी गरिरहेका छौँ। निर्माणाधीन चिस्यान केन्द्र 2078 साल असार मसान्तभित्र नै हस्तान्तरण गर्नुपर्ने भए पनि हालसम्म निर्माण पूरा हुन सकेको छैन। निर्माण व्यवसायीको लापरवाही र दुई सरकारबीचको खिचातानीका कारण यस क्षेत्रका किसानको तरकारी खेतमा नै कुहिने अवस्था बन्न दुःखद हो। यो अवस्था अन्त्य हुने गरी अधिकार क्षेत्रका विषयमा दुई पक्षमा सहमति हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगरको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा हैजाका बिरामी बढ्दै गएका छन्। आइतबारसम्म 31 जनामा हैजा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार नुवाकोट ककनीका एक युवकमा हैजा देखिएसँगै संक्रमितको संख्या 31 पुगेको हो। नुवाकोट ककनीका एकजना युवक थप उपचारका लागि टेकु अस्पताल पुगेको महाशाखाले जनाएको छ। उनी निको भएर घर फर्किसकेको बताइएको छ। संक्रमित मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ। हैजा देखिएका मध्ये 6 जना बालबालिका रहेका छन्। त्यस्तै 15 देखि 24 वर्षसम्मका 9 जनामा हैजा देखिएको छ। त्यसैगरी 25 देखि 44 वर्षसम्मका 10 जना, 45 देखि 64 वर्षसम्मका 7 जना र 65 वर्षभन्दा माथिका एक ज्येष्ठ नागरिकमा पनि हैजा देखिएको छ। हैजा देखिएका मध्ये 3 जनाको उपचार भइरहेको छ। अन्य बिरामी निको भएर घर फर्किसकेका छन्। विभिन्न अपराधको आरोपमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका थुनुवाहरूले साधारण स्वास्थ्य सम्बन्धी सुविधा नपाइरहेको गुनासाहरू प्राय आइरहेका हुन्छन्। तर इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले भने लिखित सम्झौता नै गरेर हिरासतमा रहेका थुनुवाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छ। चन्द्रपुर अस्पतालसँग इलाका कार्यालयले स्वास्थ्य परीक्षणका लागि लिखित सम्झौता गरेको छ। एक रिपोर्ट। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले हिरासतमा रहेका थुनुवाहरूको प्रत्येक हप्ता स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको अवधारणा अन्तर्गत रहेर यो व्यवस्था मिलाइएको हो। विभिन्न प्रहरी हिरासतमा रहेका थुनुवाहरूको शारीरिक र मानसिक स्वास्थ्य परीक्षणका लागि सम्झौता गरिएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। चन्द्रपुर स्थितको चन्द्रपुर हस्पिटल प्राइभेट लिमिटेडसँग सहकार्य गरेर
आवश्यकताअनुसार उनीहरूको स्वास्थ्य जाँच गराउने, उनीहरूको स्वास्थ्यमा कुनै किसिमको प्रतिकूलता नहोस्, भए पनि समयमै थाहा होस् भनेर अनि सानोतिनो केही छ भने उहाँले निःशुल्क उपचार गरिदिनुहुन्छ। प्रहरीले कसैलाई पक्राउ गरेर हिरासतमा राख्नु अगाडि उनीहरूको स्वास्थ्य परीक्षण गर्ने गरेको छ। त्यसपछि भने उनीहरूमा कुनै स्वास्थ्य समस्या देखे मात्र परीक्षण गर्ने गरेको पाइन्छ। यसरी साप्ताहिक रूपमा दक्ष चिकित्सक सहितको स्वास्थ्य टोलीले प्रहरी कार्यालयमै गएर थुनुवाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्दा सम्भावित स्वास्थ्य समस्या बेलैमा थाहा पाउन सकिन्छ। थुनुवामा रहेको थुनुवाहरूलाई यो राख्नुको कारण के छ भने यो स्वास्थ्य परीक्षण गर्नुको कारण के छ भन्दाखेरि चाहिँ अब विभिन्न ठाउँबाट आएको हुन्छन् र उनीहरूसँग कुन विभिन्न किसिमको रोगहरू पनि हुनसक्छ र त्यो रोग चाहिँ एकअर्काले नसरोस् भन्ने हिसाबले हामीले चाहिँ एउटा चाहिँ यो स्वास्थ्य परीक्षण गरेको हो र यसबाट हामीले चाहिँ अब भनौँ न ब्लड प्रेसरहरू कसैको वृद्धि आएर आएको छ त्यसलाई चाहिँ हामीले अर्ली डिटेक्सन गर्दै गऱ्यौँ। त्यसलाई चाहिँ माइक्रो इन्फेक्सनहरू सोही क्रममा पहिलो दिन हिरासतमा रहेका 11 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। चन्द्रपुर अस्पतालको 2 जना दक्ष चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोलीले थुनुवाहरूको सुगर, प्रेसर चेक गर्नुका साथै अन्य रोगहरूको पनि परीक्षण गरेका थिए। यसरी हिरासतमा रहेका थुनुवाहरू प्रहरी कार्यालयमै आएर स्वास्थ्यकर्मीले स्वास्थ्य परीक्षण गर्दा खुसी भएका छन्। कक्षमा रहेपछि हस्पिटल जान हामीहरूले पर्दैन भने यही अब स्वास्थ्य परीक्षण गरेर हामीलाई एकदम खुसी लागेर हाम्रो स्वास्थ्यको बारेमा यसो प्रहरी सरहरूले हेरिदिनु भएको छ। अब आफ्नो जाँच गरिरहेको छ, यसको लागि चाहिँ अब धेरै राम्रो फिल भएको छ। स्वास्थ्य परीक्षणको लागि टाढा लगाउने गर्थ्यो परिवारले अब उहाँ लग्ने छ हामीलाई यहीँ नै गर्नुभएको छ, सुविधा राम्रो भइरहेछ। हिरासतमा बस्नु पर्दा केही कैदीहरूमा डिप्रेसनको पनि समस्या देखा पर्न थालेको चिकित्सकको भनाइ छ। कैदीबन्दीको पनि स्वस्थ रहने अधिकार हुन्छ। यसरी थुनुवाहरूको समयमै स्वास्थ्य परीक्षण गर्दा गम्भीर अवस्था आउनबाट जोगाउन सकिन्छ। यो कार्यक्रम राम्रो भए पनि पछिसम्म चल्छ कि चल्दैन भन्ने अन्यल भने कायमै देखिन्छ। यस्ता कार्यक्रम नियमित गर्ने विषयमा थप ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आउँदा इन्डियन आयल कर्पोरेसनले पनि नेपाल आयल निगमलाई मूल्य घटाएर पठाएको हो। नेपाल आयल निगमका अनुसार शनिबार नेपाल आयको मूल्य सूची अनुसार पेट्रोलमा 15 रुपैयाँ 60 पैसा र डिजेलमा 16 रुपैयाँ मूल्य घटेको छ। मूल्य घटेर आए पनि अझै निगमलाई भने घाटा नै रहेको निगमले जनाएको छ। नेपालमा अब मूल्य घटाउने वा नघटाउने विषयको निर्णय भने गरेको छैन। सरकारले गत आर्थिक वर्ष 2078-79 मा लक्ष्यको 96.87% राजस्व संकलन गरेको छ। असार मसान्तसम्ममा करिब 11 खर्ब 16 अर्ब राजस्व उठेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि बजेट ल्याउँदा गत आर्थिक वर्षको राजस्व लक्ष्य संशोधन गरेर 11 खर्ब 52 अर्ब 42 करोड हुने अनुमान गरेको थियो। गत आर्थिक वर्षको लागि ल्याइएको बजेटमा सुरुमा 11 खर्ब 80 अर्ब 60 करोड राजस्व उठाउने सरकारी लक्ष्य लिएको थियो। सरकारले गत आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्बको बजेट ल्याएको थियो। तर अर्धवार्षिक समीक्षामा बजेटको आकार घटाएर 15 खर्ब 47 अर्ब रुपैयाँ खर्च सकिने अनुमान गरेको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सातोबाडा स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषद हातामा रहेको पौडी पोखरीमा ई टिकटको सुरुवात गरिएको छ। विगतको झन्झटिलो टिकट प्रणालीलाई विस्थापन गर्दै रेकर्ड प्रणालीलाई चुस्त, दुरुस्त र सरल बनाउन आइतबारदेखि ई टिकटको सुरुवात गरिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले शोको उद्घाटन गरे। अब अनलाइन टिकटको पनि चाँडै सुरुवात गर्ने सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। ग्रीन टेक कन्सर्न प्रालीले यो प्रविधिको व्यवस्थापन गर्ने परिषदले जनाएको छ। अब एउटा रोचक प्रसङ्ग।
विश्वमा बोलीचालीका लागि हजारौं भाषाहरू छन्, तर उत्तरी टर्की स्थित कुसको गाउँका मानिसहरू सिटीबाट कुराकानी गर्ने गर्दछन्। मुखले सिटी बजाएर बोलिने यो अनौठो भाषालाई बर्ड ल्याङ्ग्वेज अर्थात् चरी भाषा भनिन्छ। गाउँलेहरू आपसमा सिटी बजाएर कुराकानी गर्छन्। आखिर एउटै खाले सिटी बजाउँदा कसले के भन्यो होला, कसरी थाहा पाउने भन्ने प्रश्न उठ्न सक्छ। हेरौं यो चरी भाषामा कसरी कुरा गर्छन् त। अझ रोचक कुरा त के छ भने गाउँलेहरूले यहाँ सिटी विभिन्न तरिकाले बजाउने गर्दछन्। यिनै सिटी बजाउने तरिका अनुसार उनीहरूले एक अर्काले के भन्न खोजेको हो बुझ्दछन्। त्यहाँका बालबालिकाले स्कुलमा पनि सिटी बजाएर नै पढ्ने गर्दछन्। साथै मानिसको नाम पनि सिटीबाटै राखिएको छ। मानिसको नामका लागि अलग अलग तरिकाले सिटी बजाइन्छ। धेरै पहिलेदेखि गाउँमा यही सिटी भाषा प्रचलनमा छ। 10,000 भन्दा धेरै गाउँलेहरूको भाषा यही छ। युनेस्कोले यो भाषालाई अमूर्त सांस्कृतिक सम्पदाको रूपमा सूचीकृत गरेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। भारतको 3 दिने भ्रमण पूरा गरी माओवादी अध्यक्ष प्रचण्ड स्वदेश फिर्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नभए पनि भ्रमण फलदायी रहेको टिप्पणी। तिलोत्तमा नगरपालिकामा कांग्रेस र एमालेको विवाद चर्कियो। विषयगत समिति गठन र नेतृत्वको भागबण्डा नमिल्दा बैठक स्थल तनावग्रस्त। भ्रष्टाचारका मुद्दामा आरोपीले धमाधम सफाई पाउँदै ठूला अनियमितताका दोषीले उन्मुक्ति पाउँदा सामान्य घटनाका दोषी मात्र कारबाहीको दायरमा। विलासिताका वस्तुमा कडाई गर्ने सरकारको निर्णयलाई निरन्तरता। विदेशी मुद्राको सञ्चिति जोगाउने नीति रहेको उल्लेख। मुलुकको कुल विदेशी विनिमय सञ्चिति 1176 अरब 84 करोडमा झरेको छ। र गर्मी बढेसँगै चीनका सर्वसाधारण समस्यामा सरकारद्वारा अवस्था गम्भीर बनेको जनाउँदै तापक्रम बढेकाले सतर्क हुन सुझाव। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।